आदरणीय दर्शकबिन हामी यतिखेर देखिरहेको केपी शर्मा ओली भौनियामा अवतरण गर्दै हुनुहुन्छ हेलिकप्टरमा जुन रूपमा मैले देखाइरहेको छु उहाँको यो दृश्य त्यो हेलिकप्टरमा उहाँ आउँदै हुनुहुन्छ र थप हामी प्रक्षेप प्रक्षेपण गर्नेछौँ भौनियाबाट हेलिकप्टर केही घुम्न पुगेको छ र अर्को ठाउँमा पुगेको छ हामी यहाँ मञ्चमा छौँ अगाडि र हामी उहाँलाई जुन रूपमा प्रक्षेप प्रक्षेपण गर्नेछौँ केपी शर्मा ओलीको इन्ट्री भएको छ केपी शर्मा ओली लगायत उहाँको टिम हेलिकप्टरमा आएको छ एकछिन बस्नुहुन्छ यहाँहरू सबैजनाको ढुकढुकी बढिसकेको छ साई पनि एमाले मै पनि एमालेमा सबैजना नाच्नुहुन्छ एकचोटि हात माथि गरिदिउँ त सबैजनाले हेलिकप्टरमा आउनुभएको छ केपी शर्मा ओली यो दृश्य केपी शर्मा ओलीले आउनुभएको हेर्नुहोस् मौनियामा केपी शर्मा ओली आउनुभएको छ आदरणीय दर्शकबिन केपी शर्मा ओलीको हेलिकप्टरमा अवतरण हुँदैछ केही क्षणमा केपी शर्मा ओली हेलिकप्टरमा हामीले देखिरहेका छौँ जुन रूपमा प्रत्येक प्रसारण तपाईँ हेर्दै हुनुहुन्छ मौनियाबाट म तपाईँसँग जोडिएको छु यही हेलिकप्टरमा आउनुभएको छ केपी शर्मा ओली लगायतको टिम तपाईँ हेर्न सक्नुहुन्छ हेलिकप्टरमा उहाँको एन्ट्री भएको छ र हेलिकप्टर बसेको छ पौनिया कार्यक्रम स्थल नजिकै मैले देखाइरहेको छु जुन रूपमा आदरणीय दर्शकबिन केपी शर्मा ओली आउनुभएको छ यही हेलिकप्टरमा उहाँ आउनुभएको हेलिकप्टरले अवतरण लिएको छ केपी शर्मा ओली लगायतको टिम यही हेलिकप्टरमा आएको छ उहाँ बिहान 11 बजे आउने कार्यक्रम थियो तर कार्यक्रम चाहिँ ढिलो भयो निकै धुलाममै धुलो उडेको छ कार्यकर्ताको उत्साहजनक सहभागिता हामीले देखिरहेका छौँ दर्शकबिन जुन रूपमा हामी देखाइरहेका छौँ तपाईँलाई यो कार्यकर्ताको उल्लासमय उपस्थिति प्रहरीलाई हम्मे हम्मे परेको छ कार्यकर्ता निकै अगाडि दौडादौड गरिराख्नु भएको छ केपी शर्मा ओली त्यही हेलिकप्टरमा हुनुहुन्छ सिमरीगढको हेलिकप्टरमा केपी शर्मा ओली आउनुभएको छ आदरणीय दर्शकबिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला नेता कार्यकर्ताहरू स्वागतको लागि त्यहाँ पुग्नु भएको छ जुन रूपमा म देखाउन सक्छु तपाईँलाई म केही नजिक लानेछु तपाईँलाई अझै र यही बाटोबाट आउनुहुन्छ उहाँ चाहिँ हेलिकप्टरबाट केही नजिक म तपाईँलाई देखाउन चाहन्छु आदरणीय दर्शकबिन त्यहाँ हामी देख्न सक्छौँ केपी शर्मा ओली ठुला नेता कार्यकर्ताहरूको जम्मो उपस्थित भएको छ र हेलिकप्टर नजिक आइपुगेको छ म तपाईँलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेको छु आदरणीय दर्शकबिन केपी शर्मा ओलीको इन्ट्री यसरी भएको छ हेलिकप्टरमा उहाँ हामी देख्न सक्छौँ उहाँलाई हेर्नुहोस् यही हेलिकप्टरमा उहाँ आउनुभएको हेलिकप्टरबाट अवतरण हुँदै हुनुहुन्छ केपी शर्मा ओली यहाँ बाउनी आइपुग्नु भएको छ जुन रूपमा मैले प्रत्यक्ष प्रसारण तपाईँलाई देखाइरहेको छु तपाईँ मालिका टेलिभिजनबाट हेर्दै हुनुहुन्छ केपी शर्मा ओली हेलिकप्टरमा आउनुभएको छ केपी शर्मा ओली लगायतको टिमलाई हेलिकप्टरमा हामीले देखिरहेका छौँ यो दृश्य तपाईँ हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण मैले जुन रूपमा तपाईँलाई देखाइरहेको छु कार्यकर्ताको उल्लेख मात्रामा उपस्थित भएको छ नेता कार्यकर्ताहरू थुप्रै आउनुभएको छ यहाँ एउटा घेरा बनाइँदैछ उहाँलाई सुरक्षित मञ्चतर्फ लग्ने योजना बनाइँदैछ जुन रूपमा हामी तपाईँलाई देखाउन सक्छौँ सिमरीगढको 9N ANB हेलिकप्टरमा उहाँ आउनुभएको छ हेलिकप्टर अवतरण भइसकेको छ बौनियामा डाक्टर केपी शर्मा ओली चढेको हेलिकप्टर जुन रूपमा सुरक्षा व्यवस्थालाई मजबुत बनाउन खोज्दैछ अगाडि चाहिँ सुरक्षा व्यवस्था निकै कडाइका रूपमा लगिएको छ जुन रूपमा हामी देख्न सक्छौँ दर्शकबिन र केपी शर्मा ओली पूर्व प्रधानमन्त्री नेपालका पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत उहाँको टिम यो हेलिकप्टरमा हामी देख्न सक्छौँ र उहाँका समर्थक यसरी आउनुभएको छ र उहाँका समर्थकहरूको टिम हो नेता कार्यकर्ताहरू उल्लेख्य मात्रामा स्वागतको लागि बस्नुभएको छ र हामी जुन रूपमा तपाईँलाई देखाउन सक्छौँ केपी शर्मा ओली पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले यसरी देखाउन सक्छौँ तपाईँ हामीलाई हाम्रो भिडियोलाई सेयर गरिदिनु होला र फुलमालाको लागि नारायणमणि राणा झपट रावल लगायतको टिम अगाडि गइसकेको छ र सुरक्षा व्यवस्थालाई लेखनाथ भट्ट हेलिकप्टरबाट पहिलो नम्बरमा उत्रिनु भयो लेखनाथ भट्ट उत्रिनु भएको छ
नेकपा एमालेका सचिव सम्बोधन गर्नका निमित्त हामी जुन रूपमा तपाईँलाई देख्न सक्छौँ र केपी शर्मा ओलीलाई ठुलो इन्ट्री केपी शर्मा ओली बाहिर आउनुभयो दर्शकदी जुन रूपमा हामी देखाइरहेका छौँ तपाईँलाई केपी शर्मा ओलीलाई फुलमाला सहित सम्मान गरिँदैछ एकदमै नजिकबाट देखाइरहेको छु मैले तपाईँलाई केपी शर्मा ओलीलाई केन्द्रमा घेरिएको छ हामी देख्न सक्छौँ केपी शर्मा ओलीलाई भव्य स्वागत गरिएको छ हेर्नुहोस् दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फुलमाला सहित सम्मान गरिँदैछ र यहाँका नेताहरूले समर्थनलाई चाहिँ यहाँ बन्द गरिएको छ हामी देख्न सक्छौँ हेर्नुहोस् केन्द्रमा हामी त्यसरी देखाउँछौँ तपाईँलाई केपी शर्मा ओली केपी शर्मा ओली कैलालीको बौनियामा दर्शकबिन हामी देख्न सक्छौँ केपी शर्मा ओलीलाई लिन सकस परेको छ समर्थक अगाडि नै आउनुभएको छ थुप्रै नेताहरू आउनुभएको छ हामी सुन्नमा देख्न सक्छौँ दर्शकबिन केपी शर्मा ओलीलाई निकै भिडमा देखाउन मुस्किल भइरहेको छ केपी शर्मा ओली मञ्चमा हामी हेर्न सक्छौँ सयौँ समर्थक आउनुभएको छ केपी शर्मा ओलीको लागि युवा सङ्घको टिम जबरजस्त सुरक्षामा खटिएको छ नेता कार्यकर्ताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको इन्ट्री भएको छ म तपाईँलाई देखाउन सक्छु मञ्चमा आउँदै हुनुहुन्छ उहाँ जुन रूपमा तपाईँलाई मैले देखाइरहेको छु पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको इन्ट्री मञ्चमा आउँदैछ म देखाउनेछु अब तपाईँलाई यहाँनिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको इन्ट्री भएको छ कार्यकर्ताहरूको नमस्ते सुन्नु भएको छ केन्द्रमा हामी देखाउन केपी शर्मा ओलीले हामी देखाउन सक्छौँ दर्शकबिन यहाँबाट म तपाईँलाई देखाइरहेको छु उहाँ चाहिँ मञ्चमा बसिसक्नु भएको छ
केपी शर्मा ओली को एन्ट्री चन्द्रमा भएको छ। हेलिकप्टरमा उहाँ आउनु भएको थियो र मञ्चमा आइसक्नु भयो। यो बौनियाको यो विशाल कार्यक्रममा उहाँको सहभागिता भइसकेको छ। सेयर गरिदिनु होला साथीहरू, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई सेयर गरिदिनु होला। तपाईँ मलाई व्यापक स्वागत गर्दैछ। मलाई स्वागत गरिएको छ खाता उडाएर। धन्यवाद सञ्चालकज्यू। विशाल चुनावी जनसभाका सभापतिज्यू, आजका प्रमुख अतिथि सम्माननीय हाम्रा पार्टीका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण नेताजीलाई र उपस्थित सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट र बर्दोबुने गाउँ पालिकाको तर्फबाट न्यानो अभिवादन। आज बर्दोबुने गाउँपालिकाका हामी सबै यहाँका जनता र यहाँ हाम्रा कार्यकर्ताहरू, हामीले हाम्रो देशका सम्माननीय प्रधान पूर्व प्रधानमन्त्रीज्यू पार्टी अध्यक्षज्यूलाई स्वागत पाउँदा हामी भाग्यरानी ठानेका छौँ। हामी यस पर्दो गरेर गाउँपालिकाबाट पनि धेरै धेरै उहाँलाई धन्यवाद दिने, यस पर्दो गरेको उम्मेदवारी गाउँपालिका अध्यक्षको उम्मेदवारी म गौरबहादुर कुँवरले दिएको छु एमाले पार्टीबाट। यसै मैले पनि घोषणा गरेको छु बर्दो गोर्खा गाउँपालिकाको चुनाव जिते भनेर। म मैले यो पाँच वर्षको मेरो सेवा सुविधा यस बर्दो गोर्खा गाउँपालिकाका अपाण्ड डिसिप्लिनलाई दिनेछु र कुनै त सेवा सुविधा नलिने गरी घोषणा गरेको छु। म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा आजका प्रमुख
प्रतिनिधि हमारा पार्टी का पार्टीजू इस सुदूरपश्चिम धरने पसरिए हो मैं उदयवास में 12 वर्ष काम कर उदयवास को अध्यक्ष भर सुदूरपश्चिम में कहीं 5 विधानसभा मध्य सुदूरपश्चिम में कहीं 20% बजे आगे सुदूरपश्चिम में कहीं 5-6% मात्र बजे आज इस हमारे प्रमुख अतिथिजी को ध्यान आकर्षण हो सुदूरपश्चिम में रोजगारी छेन सुदूरपश्चिम में हमारा युवा बेरोजगार जस्ते मैं सानों हमारे प्रमुख अतिथिजी ध्यान आकर्षण करना चाहूँ म कैलाली उदयवास हुँदाखेरि म इंडिया को उत्तराखंड रुद्रपुर गए थे त्यहाँको राज्यले हाम्रो सुदूरपश्चिम जस्तै कच्चा हो त्यहाँ प्रदेश थियो त्यहाँको सरकारले त्यहाँ आउने देशी विदेशी अन्तर्राष्ट्रिय जति उद्योग आउँछन् त्यो उद्योगलाई हेरेर 5 वर्ष 10 वर्ष त्यहाँ करोड भाग ठुक्रा थियो त्यसपछि त्यहाँ अहिले उद्योगको उद्योग छन् त्यहाँका युवाहरूले रोजगार रोजगार पाएछन् त्यो पनि त्यो हाम्रो सरकार भोलि बहुमतको सरकार आए खण्डमा हाम्रो सुदूरपश्चिमलाई त्यो नजरले हामी अनुगत छौँ किन भन्दाखेरि हाम्रो बर्दौगुरिया गाउँपालिका पनि धेरै पछिएको छ बर्दौगुरिया गाउँपालिकामा सेड्युल नम्बर हाम्रा यहाँ बर्दौगुरियाका सुकुमारीको लाभ चाहिँ छैन भन्दै यो छोटो काम भएको म बिदा लिन्छु धन्यवाद नमस्कार गाउँपालिका अध्यक्षका उम्मेदवार कमरेड कर्णकुवर हाम्रो अग्रिम शुभकामना छ उपस्थित केही कमरेडहरू हामी नेकपा एमालेका अनुशासित कार्यकर्ता हामी सबैलाई सहज हुने गरी हाम्रा युवा भाइहरू हुनुहुन्छ हाम्रा आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबै कमरेड केपी शर्मा अलीको मन्तव्य सुन्नको लागि आतुर हुनुहुन्छ त्यसैले हामी सबै आफ्नो स्थानमा व्यवस्थित भएर बसेछौँ भने सबैको लागि यो स्थान सहज हुनेछ त्यसो भएको हुनाले मैले सबै सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनी आमा बुबा सबैलाई विनम्रतापूर्वक हात जोडेर के अनुरोध गर्न चाहन्छु भने यहाँहरू सहज तरिकाले बस्नुहुनेछ र सबैलाई सहज हुनेछ मैले यही यहाँलाई आग्रह गरेँ र सबै कमेडहरू आफ्नो ठाउँमा व्यवस्थित तरिकाले बस्दिन हुन मैले अनुरोध गर्दै यसपछि हाम्रो सदर नेता कमेड केपी शर्मा ओली आजको प्रमुख अतिथि हुनुहुन्छ उहाँलाई माला लगाएर स्वागत गर्दिन हुन हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय पोलिट ब्युरो सदस्य कैलाली इन्चार्ज पूर्व वनमन्त्री कमेड नारदमुनि राणा कमेडलाई म हार्दिक अनुरोध गर्दछु तपाईँ बाजेको टाउकोमा टेकेर जाउँ उपस्थित कमरेडहरू हामीले आजका प्रमुख अतिथि कमरेड केपी शर्मा ओली लगायत अन्य कमरेडहरू हामी मञ्चमा स्वागत गरिसकेका छौँ यसपछि हामी मन्तव्यको क्रममा छौँ हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटी सचिव तथा पूर्व मन्त्री सुप इन्चार्ज कमरेड आजका विशिष्ट अतिथि कमरेड लेखराज भट्टज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु विशाल आम सभाका अध्यक्ष कमरेड हाम्रो पार्टीका सबै अध्यक्ष राजनेता र यहाँ उपस्थित अतिथि हाम्रो पार्टीका केन्द्रीय समितिका सहायता कमरेडहरू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट सुदूरपश्चिम प्रदेशको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ हाम्रो पार्टीको अध्यक्ष नै उपस्थित भएकोले मैले धेरै भन्नु छैन आज हामी अध्यक्षको नेतृत्वमा
नेपालमा एउटा यस्तो उदयमान राजनेता अहिले प्रकट हुनुभएको छ जसको नेतृत्वमा नेपाली कम्युनिस्ट आन्दोलन झुलिकृत एकीकृत भइरहेको छ। आज समृद्ध नेपाल र सुखी नेपालीको जो दर्शन छ उहाँबाट जे आयो र सरकारको नेतृत्व गरिरहँदा एउटा सन्तुलित विकासको जसरी उहाँले एउटा भिजन ल्याउनु भयो त्यो कसै कुनै पनि नेतामा रहेन र पार्टीभित्रैबाट उहाँको जुन उपलब्धिहरू थिए जे कामहरू अघि बढेका थिए पार्टीका कामहरू सरकारका कामहरू त्यसलाई भित्रैबाट पचाउन नसक्ने प्रतिगमनकारी चिन्तन बोकेका हाम्रै पार्टीका नेताहरूले पार्टी विभाजन गरे कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेको र आज दलाल लोकशाही पुँजीवादसँग गठबन्धन गर्दै आज हाम्रा विरुद्ध पार्टीका विरुद्ध जनताका विरुद्ध लागि परेका छन्। त यति बेला तपाईँ हाम्रो सामान्यमा चुनौती छ स्थानीय सत्तालाई कसरी हामी त्यो गठबन्धनका विरुद्ध एकताबद्ध भएर अध्यक्षको नेतृत्वमा देशैभरि हामीले विजय प्राप्त गर्ने त्यतिखेर मेरो अनुरोध तपाईँहरू आम यो क्षेत्रका बासिन्दाहरूलाई के छ भने हामीले प्रतिगमनकारी गठबन्धनका विरुद्ध एकमुष्ट सूर्यमा छाप लगाएर हाम्रा उम्मेदवारलाई विजय गराउँ अध्यक्षलाई बलियो बनाऊ नेपालको समृद्ध नेपाल सुखी नेपालीको नारालाई अघि बढाउँ र सन्तुलित नेपालको विकासलाई अघि बढाउँ र फेरि पनि मेरो आग्रह तपाईँहरू सूर्य बनेको जन आम जीवनलाई जीवन दिने हो सूर्यमा छाप लगाएर मात्रै यो देशको विकास हुन सकिन्छ सक्छ भविष्य बन्छ। यही आउन अनुरोध गर्दै म पुनः सूर्यमा छाप लगाएर स्थानीय सत्ता एकलौटी पार्टीलाई अघि बढाउन अनुरोध गर्छु र मेरा भनाइ अन्त गर्छु। धन्यवाद। पार्टी प्रवेश उपस्थित हामीले यो आठ पालिकाबाट हाम्रा मेयर अध्यक्ष उपाध्यक्ष कुणहरूको हामीले नाम वाचन गरेका थियौँ र उहाँलाई हामीले आसनगढको लागि बोलायौँ र उहाँले आसनगढका साथै आफ्ना मन्तव्यका शब्दहरू पनि राखिसक्नु भएको छ। हाम्रो यो जनमानसलाई देखेर नेपाली काङ्ग्रेस अत्तालिसकेको छ। उसले बेला बेला भ्रष्टाचार गरिरहेको थियो, अब आठैवटा पालिका हामी विजय गर्दैछौँ, अब उसले भ्रष्टाचार गर्न पाउने छैन, हामी नेपाली जनताका सपनाहरू साकार हुनेछन्। यसपछि हामी धेरै धेरै हाम्रा मित्रहरू विभिन्न पार्टीबाट प्रवेशको लागि प्रवेशको लागि आइरहनु भएको छ। उहाँहरूलाई यो एउटा साइडमा लामबद्ध भएर उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि जसले यो नेपाललाई सुखी र शान्त समृद्ध नेपालको लागि एउटा इच्छा आकाङ्क्षा गर्नुभयो, सोही बमोजिम नेपाली जनताका हक अधिकारलाई स्थापित गर्नको लागि यो राष्ट्रको अभिभारा बोक्नुभयो, अहिले आएर देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले जनादेशको सरकारले फेरि पनि हामीलाई केही गलत निर्णय दिँदैछ, तर हामी त्यो गलत निर्णयलाई यही स्थानीय तहको निर्वाचनबाट चिर्दै हामी स्थानीय तहको सरकार बनाउन अगाडि बढ्नेछौँ। आदरणीय तरुणहरू, हामी स्थानीय तहको निर्वाचनमा हाम्रा ढोका यसरी खोलिनेछन्, हामी यो जिल्लामा भ्रष्टाचार हुने छैन, यो देशमा भ्रष्टाचार हुने छैन, यसका साथै हामी बन्द सङ्घर्षको राजनीति गर्दै अगाडि बढिरहेका छौँ। हामी सबैले वैशाख 30 गते पर्खिरहेका छौँ र अब यो वैशाख 30 हामी फैसला गर्दैछौँ र ती भ्रष्टाचारीहरूलाई पाखा लाउने तपाईँहरू नै न्यायाधीश हो, तपाईँहरू नै वकिल हो। त्यसैले सबै मित्रहरूलाई यही आग्रह गर्दै अब म यसपछि हाम्रो पार्टीका सर्वोच्च नेता आदरणीय कमरेड केपी शर्मा ओलीलाई आफ्ना मन्तव्यका शब्दहरू राखिदिनुहुन, सबै नेपाली जनताका कुराहरूलाई पुरा गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। बोल्दै हुनुहुन्छ आदरणीय कमरेड केपी शर्मा ओली, आजका प्रमुख अतिथि, हाम्रो यो राष्ट्रका अभिभावक, यो राष्ट्रको प्रतीक, हाम्रा मुख्य सपनालाई साकार पार्नको लागि उहाँ देश विदेश घुम्दै आज सम्पूर्ण थुप्रै जिल्लाहरूमा
गर्दछु। आदरणीय कैलाली निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु सबैमा हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय मञ्चमा आसे, पार्टीका केन्द्रीय सचिवालय सदस्य अर्थात् सचिव लेखराज भट्टज्यू लगायत सम्पूर्ण नेता साथीहरू, यस बर्दगोरिया गाउँपालिकाका अध्यक्षका उम्मेद्वार, उपाध्यक्षका उम्मेद्वार लगायत वडा अध्यक्ष सदस्यका उम्मेद्वार साथीहरू र यस जिल्लाका अरू विभिन्न पालिका नगरपालिका र गाउँपालिकाहरूमा अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष र सदस्यका उम्मेद्वार बन्नुभएका साथीहरू, नेकपा एमालेका सम्पूर्ण कार्यकर्ता कमरेडहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न पार्टीहरूबाट एमालेका कुरा सुन्न भनेर यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू, हाम्रो अगाडि यही 30 गते निर्वाचन आइरहेको छ, स्थानीय तहको निर्वाचन। त्यस सम्बन्धमा केही संक्षिप्त कुरा गर्न भनेर म तपाईँहरूका बिचमा आएको छु। यो निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै होइन, यो निर्वाचन धेरै कुरालाई टुङ्गो लगाउने, धेरै कुराको दिशानिर्देश गर्ने, देशको भविष्य कता जान्छ भनेर बताउने, अब देशको विकास, देशमा सुशासन र जनतालाई सेवा कसरी गर्ने भन्ने सम्बन्धमा निर्जोल निर्धारण गर्ने चुनाव पनि हो। अर्को कुरा, देशको अहिलेको आवश्यकता, देशमा स्थिरता स्थायित्वको रहेको छ, स्थिरता स्थायित्व, त्यो स्थिरता स्थायित्व कायम गर्ने नेकपा एमाले जित्ने कि विभिन्न ढङ्गले अस्थिरता कायम गर्ने त्यस्ता तत्त्वहरूलाई विजयी बनाउने यस निर्वाचनले टुङ्गो गर्नुपर्नेछ।
कारण यो निर्वाचन अर्को शब्दमा भन्ने हो भने नेकपा एमाले एकातिर अर्कातिर पाँच दलीय गठबन्धन गठबन्धन भनेपछि तपाईँहरूलाई थाहा छ गठबन्धनको नाम भनेको कुनै गन्तव्य नभएको कहीँ पुग्ने उद्देश्य नभएको कतै जानु छैन भने बाटै हुने कुरा भएन खालि सरकारमा पुग्ने सरकारमा पुगेपछि आफ्ना मान्छेलाई उद्धार गर्ने आफ्ना मान्छेहरूको व्यवस्थापन गर्ने नातागोता आफन्तहरूको व्यवस्थापन गर्ने र बाँडी चोली खाने त्यसका लागि मात्रै अहिलेको यो गठबन्धन यति बेला यो गठबन्धन कसरी बनेको थियो हामीले ध्यान दिन जरुरी छ कसरी चलिरहेको छ यो गठबन्धन त्यो पनि ध्यान दिन जरुरी छ यो गठबन्धन जनताको आदेशबाट होइन आज 275 सिट र 165 प्रत्यक्ष निर्वाचन भएको देशमा त्यो संसदमा नेपाली कङ्ग्रेसले ल्याएको कति थियो भन्दा 23 सिट ल्याएको छ आज 23 सिट ल्याउने पार्टीका अध्यक्ष अरू विभिन्न प्रकारका ढोलका लौराहरू टेकेर सरकार गठन गर्दै हुनुहुन्छ र हिँड्न खोज्दै हुनुहुन्छ यस अवस्थामा यो परमादेशी सरकार यो संसदबाट बनेको होइन अन्तैबाट बनेको संविधान विपरीतको संसदीय प्रणाली विपरीतको यस्तो सरकार परमादेशी सरकार यस सरकारलाई आज हामीले विदाई गर्ने बाटोतिर त्यस सरकारलाई विदाई गर्छौँ भन्ने सन्देश यस स्थानीय तहको निर्वाचनले दिनुपर्दछ अहिले दुई पक्ष भएका छन् एकातिर नेकपा एमाले अर्कोतिर गठबन्धन नेकपा एमालेको बारेमा मैले तपाईँहरूलाई बताइरहनु पर्ला जस्तो लाग्दैन नेकपा एमालेको बारेमा तपाईँहरूलाई राम्ररी जानकारी छ अरू गठबन्धनको बारेमा पनि तपाईँहरूलाई जानकारी छ म खालि केही कुराहरू सम्झाउनु तपाईँहरूलाई पर्दैन तपाईँहरूलाई राम्ररी याद छ तैपनि केही कुराहरू यसो उल्लेख गर्न चाहन्छु नेकपा एमाले आफू सरकारमा पुग्न सरकारमा पुगेर आफन्तहरूको बन्दोबस्त गर्न र कमिसन र भ्रष्टाचारको अभियान सञ्चालन गर्न बनेको पार्टी होइन यो पार्टी देशमा बाटाघाटाहरू बनाउने विकासका भौतिक पूर्वाधारहरू तयार गर्ने बाटाहरू बनाउने पुलहरू बनाउने खेतहरूमा सिँचाइ गर्ने देशलाई आधुनिकीकरण गर्न उद्योगहरू स्थापना र सञ्चालन गर्ने पर्यटनको विकास गर्ने बिजुलीको विकास गर्ने टेलिफोन आइटी सञ्चारको विकास गर्ने डिजिटल नेपालको विकास गर्ने हवाई मैदानहरूको विकास गर्ने र अनेक प्रकारका भौतिक पूर्वाधारहरूको विकास गर्ने रङ्गशालाहरू निर्माण गर्ने खेलकुदको विकास गर्ने त्यसै गरेर सभा हलहरू निर्माण गर्ने होटल व्यवसायहरू पर्यटनलाई अगाडि बढाउनका लागि त्यसलाई अगाडि बढाउने रोजगारीका अनेक अवसर सिर्जना गर्ने कृषिको आधुनिकीकरण गर्ने यी कामहरू गर्ने यो अलिक बढ्दैन यसको आवाज त्यसो यसको यसको आवाज बढ्दैन के भयो म भनिरहेको थिएँ अहिले अलिकति आउँदाखेरि जस्तो छ थोरै म भनिरहेको थिएँ नेकपा एमाले
के उद्देश्य बोकेर बनेको पार्टी हो भन्दा नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्न भनेको पार्टी। त्यसका लागि यसले मैले भने अघि नै भौतिक पूर्वाधारहरूको विकास, त्यसै गरेर सामाजिक पूर्वाधारहरूको विकास, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, अरू क्षेत्रहरू यिनीहरूको विकास, यसरी समग्र देशको विकास, त्यसका निम्ति कृषिको विकासका निम्ति, भूमि समस्याको समाधानका निम्ति, सुकुम्बासीहरूका समाधानका समस्या समाधानका निम्ति, यसका निम्ति नेकपा एमाले गठन भएको र सञ्चालन भइरहेको छ। अर्कातिर यो गठबन्धन यसको कुनै त्यस्तो उद्देश्य छैन भन्ने कुरा नेपाली कङ्ग्रेसका नेताहरूले पार्टी घोषणा पत्र भनेर एउटा घोषणा पत्र उहाँहरूले छपाउनु भएको छ, त्यसमा विकासको विरोध गर्नुभएको छ, धरहरा बनाएको विरोध गर्नुभएको छ, रानी पोखरी बनाएको विरोध गर्नुभएको छ, दरबार हाइस्कुल बनाएको विरोध गर्नुभएको छ, पुरातात्विक महत्त्वका हाम्रा ऐतिहासिक धरोहरहरू, ऐतिहासिक सम्पदाहरू, मठ मन्दिरहरू उनीहरूको जीर्णोद्धार गरेको, पुनर्निर्माण गरेको कुराको विरोध गर्नुभएको छ। उहाँहरूले भूकम्पबाट भत्किएका 7 लाख घर बनाएर पीडितलाई हस्तान्तरण गरेको कुराको विरोध गर्नुभएको छ। हिजो मात्रै उहाँहरूले भन्नुभयो नेकपा एमालेको घोषणा पत्रमा, एमालेको घोषणा पत्रमा बाटा देखिन्छन्, पुल देखिन्छन्, धरहरा देखिन्छन्, स्कुल कलेज देखिन्छन्, भवनहरू देखिन्छन्, मान्छे देखिँदैन भनेर। हो, हामीले विकासै गर्ने हो, जनता त सधैँछौँ हामी, जनताको फोटो खिचेर घोषणा पत्रमा टाँसेर यही हो हाम्रो घोषणा पत्र भनेर हुँदैन, जनतालाई हामी के दिन्छौँ भन्ने कुरा घोषणा पत्रमा हुनुपर्दछ। जनतालाई दिने कुरो भनेको विकासका पूर्वाधारहरू हो, समस्याका समाधानहरू हो, आवश्यकताहरूको परिपूर्ति हो र जनताको जीवन स्तर उठाउने हो। बालबालिकालाई शिक्षा दिनु पर्यो, युवाहरूलाई शिक्षा दिनु पर्यो, युवाहरूलाई रोजगारीका अवसर दिनु पर्यो, विदेश जाने अवस्थालाई रोक्नु पर्यो। त्यसै कारण हामीले देशका 8 ठाउँमा यो 3 वर्षका बिचमा 8 ठाउँमा हामीले यो औद्योगिक क्षेत्रहरू स्थापना गर्यौँ, कृषिको आधुनिकीकरणका कार्यक्रमहरू, सुपर जोन जोन अरू विभिन्न कार्यक्रमहरू ल्यायौँ, सिँचाइका कार्यक्रमहरू ल्यायौँ, तपाईँहरूलाई थाहा छ। त्यसकारण विकास देखिनुपर्छ हाम्रा घोषणा पत्र, नेपाली कङ्ग्रेसको घोषणा पत्रमा आफ्नो सभापतिको नाम, आफ्नो सभापतिको नाम जम्मा 8 ठाउँमा लेखेका छ, जम्मा 8 ठाउँमा। नेकपा एमालेका अध्यक्षको नाम 42 ठाउँमा लेखेर गाली गरेका छ, अर्थात् उहाँहरूको हामीलाई गाली गर्ने बाहेकहरूको कुनै योजना छैन, कार्यक्रम छैन, नीति छैन, उद्देश्य छैन, केही पनि छैन। उहाँहरूको काम हामीलाई गाली गर्नु, हाम्रो काम देश बनाउने हो। नेकपा एमाले अरू कसैलाई गाली गर्ने गाली कम्पिटिसनमा होइन, देश बनाउने त्यस काममा लागेको छ र लाग्छ। हामीले उत्तरतिरबाट बाटा नेकपा एमाले चाहियो, तिन चिन त्यही थियो पहिले पनि, तर एमाले चाहियो जसले उत्तरतिरबाट बाटा, नेकपा एमाले चाहियो जसले आफ्नो घुमेको भूभाग, घुमेको भूभाग सामेल गरेर नक्सा जारी गर्यो र संसदबाट संविधान संशोधन पनि गर्यो, संविधानको अङ्ग बनायो, गुमेको भूभाग सामेल गरेर भारतलाई पत्र लेख्यो हाम्रो जमिन फिर्ता गर भनेर। अहिलेको सरकार जयसिंह धामी तुइन काटिएर खोलामा फालिँदा पनि चुइक्क बल्न सक्छ अहिलेको सरकार, तपाईँहरू सुन्दै हुनुहुन्छ, सुनिएको छ,
सुनिया सर ठीक छ आउ सर नेकपा एमाले यसरी देश बनाउन चाहन्छ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन अब तपाईहरुका बीचमा आएर मैले अब ज्येष्ठ नागरिकहरूलाई सम्झिने ज्येष्ठ नागरिकहरूलाई भत्ता बाँड्न थाल्ने अहिले महिनै पछि 4,000 भत्ता पुर्याउने नेकपा एमाले हो भनेर मैले तपाईँहरूलाई भनिरहनु पर्छ र सम्झाइरहनु पर्छ र अब त्यो कुरा मैले सम्झाइरहनु पर्दैन तपाईँहरूलाई आफै राम्रै थाहा छ हुलाकी राजमार्ग बनाउन नेकपा एमाले चाहियो अरूले सक्तो रहन्छ पूर्व पश्चिम राजमार्ग चौडा गर्न अरूले सक्तो रहन्छ एमाले चाहिँ देशलाई नयाँ युगमा प्रवेश गराउन रेल मार्ग बनाउन त्यसको थालनी गर्न एमाले चाहियो जनकपुरमा रेलका लिङ्क बनाउन रेल चिन्ह रेल चलाउन एमाले चाहियो हवाई मैदानहरू विस्तार गर्न एमाले चाहियो अरू पार्टीले के गर्छ हामी नेपाली जनता नेपाल देश नै एउटा विविधतायुक्त देश छ यो विविधतायुक्त देशलाई विविधतायुक्त देशलाई सामाजिक विविधता समेतलाई हामी सामाजिक सद्भावका साथ राष्ट्रिय एकतामा लान चाहन्छौँ र एकताबद्ध प्रयासबाट देशको विकास गर्न चाहन्छौँ अरू पार्टीहरू जाति जातिका बिचमा मारकाट मचाउन चाहन्छौँ जाति जातिका बिचमा लडाइँ लगाउन चाहन्छौँ गिर्डा फैलाउन चाहन्छौँ नेकपा एमाले त्यस्तो गर्दैन हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हौँ विभिन्न जातका विभिन्न भाषा बोल्ने विभिन्न वेशभूषा लगाउने विभिन्न पेसा व्यवसाय गर्ने विभिन्न भूगोलमा बस्ने सम्पूर्ण नेपालीहरू हामी दाजुभाइ दिदीबहिनीहरू कोही पनि एकले अर्कालाई घृणा होइन एकले अर्कालाई माया गर्नुपर्छ सहयोग गर्नुपर्छ सद्भाव देखाउनुपर्छ त्यो सद्भावका साथ राष्ट्रिय एकता कायम गरेर राष्ट्र निर्माणका काममा हामी अगाडि बढ्नुपर्छ माइकको उस्तै हो जसरी नकराइ त आवाज जानिरहनु किन बिजुली त छ ब्याट्री डाउन भन्न पनि परेन होला के हो यतिको बोल्दाखेरि त सबैले सुन्नु पर्यो जे होस् नेकपा एमाले यसरी राष्ट्रिय एकता बनाउन चाहन्छ म यस कैलालीमा भएका दुःखद घटनाहरू हिंसाका घटनाहरूप्रति वास्तवमा दुःख व्यक्त गर्न चाहन्छु को मारिए के मारिए होइन जो मारिए पनि नेपाली मारिए राम्रो भएन परस्परमा घृणा फिलाउने काम राम्रो भएन कहिले एक प्रकारका नारा दिने अर्कोले अर्को प्रकारका नारा दिने र द्वन्द्व लगाउने यो काम नेकपा एमाले गर्दैन नेकपा एमाले सामाजिक सद्भाव र राष्ट्रिय एकताका साथ देश विकासको काममा हामी सबै लाग्नुपर्छ भन्ने कुरा थाम्दछ त्यसै कारण नेकपा एमाले कसका बालबालिका भनेर पढाउने कुरामा विभेद गर्दैन कसका आमा बुवा भनेर भत्ता वितरण गर्ने कुरामा विभेद गर्दैन कसका गाउँको बाटो भनेर बाटो बनाउने कुरामा विभेद गर्दैन कसका कुन ठाउँको खोला भनेर पुल बनाउने कुरामा विभेद गर्दैन नेकपा एमाले समभावका साथ विकासलाई अगाडि बढाउन चाहन्छ मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन मान्छेहरू यहाँ आएर तपाईँहरूलाई झुक्क्याउन सक्दछन् ढाँट्न सक्दछन् भ्रममा नपर्न नझुक्किन नअल्मलिन म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु अहिले यति बेला देश बनाउने बेला छ देश बनाउने सङ्कल्प गर्ने बेला छ र देश बनाउनका लागि यस देशमा एउटा मजबुत राष्ट्रिय शक्ति चाहिन्छ मजबुत राष्ट्रिय शक्ति भएन भने देशलाई विकास गर्न सकिँदैन जोडजाड गरेर पनि नहुने रहेछ मैले त पार्टी एकीकरण गरेरै पनि हेरेँ एकीकरण गर्दा पनि केही तत्त्वहरू
एकीकरण फोडेर एकीकरण तोडेर पार्टी फोडेर अनि गरेर फेरि हटाउँदा रहेछ। एउटै पार्टी मजबुत पार्टी राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्छ। त्यो विचारको हिसाबले संगठनको हिसाबले कामको हिसाबले कार्यक्षमताको हिसाबले एमाले बाहेक अर्को कुनै पार्टी छैन। त्यसकारण नेकपा एमालेलाई मजबुत बनाउन यही 30 गतेको निर्वाचनबाट थाल्नुपर्छ, जसले यहाँका सुकुम्बासीका समस्याहरू समाधान गर्नेछ। धनी पूर्जा बाँड्नका लागि भूमि समस्या समाधान गर्नका लागि हामीले आयोग बनाएर 11 लाख कमैया मुक्त कमैयाहरू हलियाहरू सुकुम्बासीहरू र अरू विभिन्न ढङ्गले धनी पूर्जा प्राप्त नगरेका व्यक्तिहरू उहाँहरूको पहिचान गरेर समस्या समाधान गर्ने बिन्दुमा पुग्न लागेका थियौँ। सरकार परिवर्तन भयो र यो सरकारले अहिलेको सरकारले आउने बित्तिकै पहिले भूमि आयोगमाथि भूमि समस्या समाधान आयोगमाथि सुकुम्बासीका धनी पूर्जा वितरणको अभियानका विरुद्ध पहिले त्यस आयोगको विघटन गर्यो। तपाईँ हामीलाई थाहा छ त्यस आयोगको विघटनबाट यसले काम थाल्यो। यो अत्यन्तै दुःखद कुरा हो र नेकपा एमाले अब बन्ने सरकार पछि यी सबै समस्याको समाधान गर्नेछ। यस ठाउँमा विभिन्न ढङ्गले द्वन्द्वहरूमा चाहिए। दुईजना थारू साथीहरू कति 64 कति र कतिमा दुईजना थारू साथीहरूको यहाँ हत्या भयो। म दुःख व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सामाजिक सद्भावका लागि राष्ट्रिय एकतातर्फको हाम्रो यात्रालाई सुदृढताका साथ अगाडि बढाउनका लागि म सबै महानुभावहरूलाई हाम्रो पार्टीका कार्यकर्ता साथीहरू र सबैलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेसले 7 प्रदेशमा प्रादेशिक स्तरका आमसभाहरू गर्दैछ। आज प्रचण्डजी र माधव नेपालजीलाई पनि म बधाई दिन चाहन्छु। किन बधाई दिन चाहन्छु भने कङ्ग्रेसले 7 ठाउँमा सभा गर्ने, उहाँहरू बिचरा काङ्ग्रेसको पछाडि लाग्ने, आफै सभा गर्न नसक्ने, काङ्ग्रेसले कुनै सभामा बोल्न नदिने, कङ्ग्रेसले कतै बोल्न दिएको थिएन, हिजो पनि बोल्न दिएको थिएन। हिजो बेलुकादेखि प्रचण्ड माधवजीहरूको बालुवा टारमा रुवावासी भयो। प्रचण्डजीले रुँदै भन्नुभयो, मेरी छोरीको उम्मेदवारी छ मेयरमा, मेरी छोरीलाई भोट माग्न काङ्ग्रेसका सभापति जाने, म छोरीको बाउ बोल्न पनि नपाउने त्यस्तो हुन्छ, मलाई बोल्न दिनुपर्छ। वा बडो आग्रह अनुनय विनय अनेक गरेपछि नेपाली कङ्ग्रेसले आज प्रचण्ड र माधव नेपाल दुइटैलाई भरतपुरमा बोल्न दिने भयो। त्यसकारण मैले बोल्न पाउनुभयो धन्यवाद छ, बधाई छ भनेको त्यही भएर उहाँहरूलाई बधाई छ। बिचराहरूको के हालत भयो, यहाँ अपमान भयो भनेर हिँडेका माधव नेपाल जति लामो समय चाहियो त्यति बोलेर, समय छैन भने बोलेरै साँझ पारिदिने त्यस्ता माधव नेपाल अहिले मञ्चमा आसन ग्रहण गर्छु भन्दा तल बस्नुहुन्छ। माधव नेपाललाई अपमान भएन, तपाईँ बोल्न पाउनुहुन्न भन्दा अपमान भएन। प्रचण्ड नेकपा एमालेको अध्यक्ष हुँदा, उहाँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो, त्यो अध्यक्ष हुँदा उहाँ शेर जस्तो हुनुहुन्थ्यो, अहिले हेर्नुहोस् त भिजेको बिरालो होइन मुसो जस्तो रहेछ। यो स्थितिमा आज उहाँले भरतपुरमा छोरी उम्मेदवार भएको हुनाले बोल्न पाउँदै हुनुहुन्छ, मैले बधाई भनेको छु, बधाई छ उहाँ। अब हामी यस ठाउँका समस्याहरू समाधान गर्छौँ। यहाँका यी पालिकाहरू बर्दगोरिया गाउँपालिका, लम्किचुवा नगरपालिका,
घोडाघोडी नगरपालिका, टिकापुर नगरपालिका, मोहनपाल मोहनल गाउँपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका, भजनी नगरपालिका जो यसको आसपासमा पर्दछन्, यी नगरपालिकाहरूमा हामीले यस बर्दगोरियाका नगरपालिकाका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षका उम्मेदवारहरू बहुतै सुविचारी ढङ्गले पार्टीले दिएको छ। तपाईँहरूको परिचित व्यक्तित्वहरू हुनुहुन्छ र सबै पालिकामा हाम्रा परिचित व्यक्तित्वहरू हुनुहुन्छ, त्यसकारण उहाँहरूलाई अत्यधिक मतले विजयी गराउन म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। वडावडामा पनि सदस्य सदस्यमा पनि नेकपा एमालेका उम्मेदवारलाई विजयी बनाउन आह्वान गर्न चाहन्छु, किनभने अरू पार्टीको त टुङ्गै छैन, कहाँ भोट हाल्ने कहाँ भोट हाल्ने। म यहाँहरूलाई भन्न चाहन्छु, माथिको एक नम्बर लाइनमै हुन्छ सूर्य चिन्ह। यसपल्ट निर्वाचन आयोगले बेठिक काम गरेको छ, सूर्यको रङ हरियो बनाइदिएको छ। बिल्कुल गलत हो त्यो, हामीले भन्दा भन्दै पनि रुखलाई हरियो बनाउनका लागि निर्वाचन आयोगले सूर्य पनि हरियो बनाइदियो। अल्मलिनुपर्ने कुनै आवश्यकता छैन, जस्तो सुकै रङमा भए पनि अघिल्लै लाइनमा पहिल्यै लाइनमा हुन्छ। लस्करै छवटा कोठामा छवटा सूर्य चिन्ह हुन्छ, अन्तिम कोठामा दुईवटा सूर्य चिन्ह हुन्छ। त्यसकारण तपाईँहरूले नारा लाउनु भएको छ आठ सूर्य सात छ गठबन्धनको, तपाईँहरूले सजिलो नारा लाउने गर्नुभएको छ, त्यही नारा सही छ, आठ सूर्य सात छ। हरेक कोठामा चिन्हभन्दा पट्टिरपट्टि खाली ठाउँमा चिन्हमा मतदान गरेर स्वस्तिक छाप लगाएर एमालेलाई विजय बनाएर देश विकासको कामलाई अगाडि बढाउन म हार्दिक आग्रह गर्न चाहन्छु। नेकपा एमाले झुटा आश्वासन दिँदैन, नेकपा एमाले केही भएन त्यसै आफै अहिले मैले बोलिसकेपछि नारा लाउनु होला न साथीहरू, मैले बोलिसकेपछि नारा लाउनु होला, एकछिन बसु न। अहिले यस गठबन्धनले म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, हामीले महिला अधिकार, सामाजिक न्याय र समानता, महिला सशक्तिकरण र महिला जागरण, राजनीतिमा महिला सहभागिता, नीति निर्माणमा महिला सहभागिता, यसका लागि संविधानमा पनि व्यवस्था गऱ्यौँ, कानुनमा पनि व्यवस्था गऱ्यौँ, तर अहिले गठबन्धनले महिलाहरूका अधिकार जानी जानी गर्न खोज्यो। छुट्टा छुट्टै पार्टीले एउटा मात्रै दिन सक्थ्यो, छुट्टा छुट्टै पार्टीले एउटा मात्रै दिनु एउटा कुरा हो, तर छुट्टा छुट्टै पार्टीले एउटा होइन, गठबन्धन गरेर दिँदाखेरि एउटा पुरुष एउटा महिला दिनु पर्थ्यो प्रमुख र उपप्रमुखमा, गठबन्धनले त्यस्तो गरेन र महिलाहरूको उम्मेदवारी घटाइदिएको छ। तपाईँहरूले देख्नुभएको छ नेकपा एमालेका प्रमुखहरू 55 ठाउँमा प्रमुखका उम्मेदवार छन् भने अरू पार्टीका महिला उम्मेदवार थोरै मात्रै छ। तपाईँहरू यसै जान्न सक्नुहुन्छ, महिला अधिकारप्रति पनि वास्ता छैन, जनजातिका अधिकारप्रति वास्ता छैन। यस स्थितिमा तपाईँ हामीले अब गल्ती नगरिकन हामी सूर्य चिन्हलाई म
मतदान गरेर सूर्य ध्वजा भागहरूलाई विजयी बनाएर विकासको स्थानीय तहमा जिम्मा उहाँहरूलाई दिएर अगाडि बढ्छ। म यहाँ यस कारण आएको छु कि हामीले उठाएका उम्मेदवारहरूले स्वच्छता कायम गर्नेछन्, भ्रष्टाचार नियन्त्रण गर्नेछन्, आफू भ्रष्टाचार गर्ने छैनन् र विकासको गतिलाई अगाडि बढाउनेछन्, जनताका सेवक हौ भनेर जनताको सेवाको कामलाई अगाडि बढाउनेछ। त्यसको जिम्मा हामी लिन्छौँ, त्यसको जिम्मा म लिन्छु। माथिबाट बजेट हामी पठाउँछौँ, माथिबाट योजना हामी पठाउँछौँ, यहाँका योजनाहरूलाई बजेट दिन्छौँ। त्यस कारण तपाईँहरू ढुक्कले एमालेलाई साथ दिन्छ। मैले यो किन भनिरहेको छु भने आउँदो निर्वाचनपछि भनेको आम निर्वाचनपछि कसको सरकार बन्छ तपाईँहरूलाई थाहै छ, त्यस कारण म भनिरहेको छु। आउँदो निर्वाचनपछि एमालेको अत्यधिक बहुमतको सरकार बन्छ, बनाउनुपर्छ र त्यो सरकारलाई सफलतापूर्वक अगाडि बढाउन अहिले स्थानीय तहदेखि नै हामीले हाम्रा विजयलाई सुनिश्चित गर्दै अगाडि जानुपर्छ। तब मात्रै तिनटै तहका सरकारहरू सुचारू ढङ्गले चल्न सक्छन्, विकास निर्माणका काममा अगाडि बढ्न सक्छ। मलाई थाहा छ यहाँका थारू नेता जेलमै छन्, अनेकौँ हजार मान्छे मरे, जेलमा हुनु परेन। यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर, अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरी त्यस बेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। मैले थारू समुदायसँग, थारू समुदायका नेताहरूसँग छ बुझे सम्झौता गरेर ती समस्याहरूको समाधान गरौँला भनेर प्रतिबद्धता जनाएको थिएँ, सम्झौता गरेको थिएँ। तर सरकार गयो, अहिलेको सरकारले 10 महिनासम्म कुनै समस्याको समाधान गरेन, कुनै समस्याको भोटको राजनीति गर्छ, समस्या समाधान गर्दै। थारू कल्याणकारीलाई बोलाएर मैले सहमति गरेको थिएँ र तपाईँहरूका यी कामहरू म गरिदिन्छु भनेर प्रतिबद्धता जनाएको छ। हाम्रो गृहमन्त्री उहाँहरू अनसन बसेका ठाउँमा, धरना दिएका ठाउँमा आफै गएर पोलिटिक कसेर बसेर माग पुरा गर्छु भन्नुभएको छ, तर सरकार गयो, तपाईँहरूलाई थाहा छ। आगामी दिनमा यस्ता समस्याहरू कायम राख्ने होइन, समाधान गर्दै देश विकासका काममा हामी सबै अगाडि बढ्नुपर्छ। यस कुराको ध्यानाकर्षण गर्न पनि म कैलाली जस्तो बढी संवेदनशील जिल्लामा आएको म त्यस कारण तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ हाम्रा अरू दुईवटा ठाउँमा कार्यक्रम छन् कञ्चनपुरमा, ती कार्यक्रमहरूमा पनि पुग्नुपर्नेछ र म धेरै समय लिन चाहन्छु। एउटा के भन्न चाहन्छु भने अहिलेसम्म विभिन्न पार्टीमा अलमल लिएर रहेका सबै नेता कार्यकर्ताहरूलाई, माथिका ठुला नेता बाहेक सबै नेता कार्यकर्ताहरूलाई नेकपा एमालेमा आउन, एमालेमा प्रवेश गर्न, एमालेको राष्ट्र निर्माणको अभियानमा सामेल हुन, आफ्नो मेहनत पसिना आफ्नो लगानी देशका लागि गर्न आह्वान गर्न चाहन्छु। त्यसका लागि तपाईँको मेहनतको सदुपयोग एमालेमा आएर हुनेछ, त्यस कारण एमालेमा आउन म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले हामी भ्याउने स्थितिमा छैनौँ, म एउटा पुस्तक विमोचन र 2-4 साथीहरूलाई प्रवेश गराएर त्यसपछि यहीँ रहने साथीहरूले यहाँहरूको प्रवेश गराउनुहुनेछ र हामी यहाँहरूसँग बिदा पनि हुनेछ। अहिले मैले मोटामोटी यिनै कुराहरू राख्दै, यो माइकले बिल्कुलै काम गरिराखेको छैन, माइक चाहिँ अर्कोपल्टदेखि माइक चाहिँ अलिकति बन्दोबस्तको हुनुपर्छ, जो बोल्दाखेरि सुनियोस् माइक।